साइकल बल भन्छ, बल भनेको चाहिँ साइकलमा बल भने बेल्ट भन्छौँ, हावा गयो भने हावा ब्याग फर्केर नआउने खालको बल भन्छ त्यसलाई, हाम्रो मुटुभित्र पनि बल हुन्छ, मुटुमा पनि बल हुन्छ, चारवटा बल हुन्छ नि थाहा छ नि मुटुको, होइन रोबोटिक बल, पल्मोनरी बल, होइन पल्मोनरी बल, अनि फेरि पाइकसन, पाइकसन चारवटा बल हुन्छ, त्यस्तै बल भयो, त्यस्तै बल। अब यसलाई चाहिँ हामीले युज गरेर यो चाहिँ अब यसै हेऱ्यो भने यसलाई फोर ग्राउन्डमा फालिरहेको छ, तर हामीले ज्योमेट्री पढ्नको लागि यसलाई युज गर्न सक्छौँ। यसलाई नै मैले के युज गर्छु, टुथपिक, यो र टुथपिक, अब यसमा सानो होल हुन्छ, म यहाँ देखाउँछु है, ल यसरी काटौँ, धेरै ठुलो धेरै सानो पनि नपार्नु, धेरै ठुलो पनि नपार्नु है, ल योभन्दा अलिक सानो हुनु पऱ्यो है, योभन्दा सानो सानो दसौँ ए ल यहाँ ल यहाँ पहिला सुनौ, इन्स्ट्रक्सन क्लियर सुनौ है, अनि यसलाई अब हेर सानो खालको हामी काटौँ, टुथपिक चाहिँ यहाँ मजाको भित्र छिर्छ, यता पनि छिर्छ, यता पनि छिर्छ, ल अब हेर यसलाई मैले कनेक्ट गर्ने म्यापको धेरै कुरा पढ्नु छ, यो स्टेट लाइन, दिस इज स्टेट लाइन, यो कति हो, यो 90 डिग्री, के हो यो 90 डिग्री है, 90 डिग्री, यो 0 डिग्री हो, यो पुरै गऱ्यो भने 360 डिग्री, ठिक छ, 360 डिग्री, ठिक छ नि, ल यो 90 डिग्री, अब अप टु मोर देन 90 भनेको अधिक कोण होइन, समकोण सबै बनाउन सक्छ, काट्ने देउदा, ल अब ए ल अब त्यति मैले सानो सानो टुक्रा पार्थेँ, ल म यहाँ देखाउँछु, ल अब यहाँ विभिन्न मोडलहरू छ, ल यस्ता खालका मोडलहरू छ, हामी विभिन्न खालका पिरामिडको मोडल 2D 3D है, अस्ति अघि हामीले त्यो दुइटा लम्बाइ र चौडाइ भएको मात्र गरेका थियौँ है, लेन्थ र ब्रेथ भएको, लेन्थ ब्रेथ हाइट भएको विभिन्न मोडलहरू बनाउन सक्छौँ, ठिक छ, विभिन्न मोडलहरू हामीले बनाउन सक्छौँ है, यो पहिलोचोटि एक्टिभिटिजहरू गराउँदा अरू गराउँदा पनि गर्न सक्छौँ, तिमीहरूले पनि क्युब बनाउन सक्छौ, क्युबोइड बनाउन सक्छौ, स्क्वायर बनाउन सक्छौ, रेक्टेङ्गल बनाउन सक्छौ, रम्बस बनाउन सक्छौ, के छ गर्छौँ। अब यहाँ हेर म एउटा अलिकति तिमीहरूलाई थोरै करेक्सन म एउटा गरेर देखिन्छु, जस्तै हाम्रो घर स्क्वायर मोडलमा भयो भने के हुन्छ, हाम्रो घरको छाना यस्तो, पहिला पहिलाको हाम्रो पुरानो घरहरूको छाना चाहिँ यस्तो खालको थियो, यस्तो हुनु कारण चाहिँ के भन्दा जति लोड थिच्यो भने पनि के हुन्छ, यसले लोड चाहिँ सहन सक्छ, थाम्न सक्छ यसो गर्दाखेरि, तर स्क्वायरमा भयो भने चाहिँ के हुन्छ, यसो थिचिसकेपछि चाहिँ यसो भत्किन्छ, के हुन्छ स्क्वायर चाहिँ यसरी चाहिँ वर्ग चाहिँ के भन्दा हुन्छ, समलम्ब के अरे वर्ग चाहिँ सचमा जान्छ, समान्तर चतुर्भुजमा जान्छ, ठिक छ, यो चाहिँ बुझ्यो, सानो सानो काटौँ, चाहिँ काटेर अब हामीले डिजाइन गरौँ, ल गरौँ, सुरु गरौँ, त्यति तिमीहरूले म्याथको जोमेट्रीको के के पढाएको छौ त्यो अनुसारको तिमीहरूले कनेक्सन गर्दै जाऊ, ल ओके, यु क्यान मेक स्टार्ट, के बनाउँदा त्यो सामान भन्नु पहिला, जे बनाए पनि हुन्छ म्याथको, ल पिरामिडको मोडल, यस स्क्वायरको है, उसले स्क्वायरको मोडल बनायो, अरूले होइन सबैले बनाऊ, के फरक जुन जुन बनाए पनि, ल जुन जुन बनाऊ त्यसलाई चाहिँ, अब यहाँ पिरामिडको मोडल पनि छ है, अब हामीले पिरामिडको मोडल त्यसरी पनि हुन्छ, त्यसरी पल पार्ने, यहाँ पल पार्छ, यसो पल हुन्छ है, अनि त्यसमा अर्को सेटल पनि चाहिने गरेर राख्छु, यो चाहिँ भनेपछिलाई चाहिन्छ, अहिले त्यति बेला पुग्छ होला, नयाँ आइडिया, यो सम्बन्धी हामीले विभिन्न स्कुलहरूमा उसमा पनि ट्रेनिङ पनि दिएका थियौँ है, ल तिमीले सरलाई गर्दै के के हुन्छ त्यो गर्नु, हो यहाँ हामीले रम्बस बनाउन सक्छौँ, स्क्वायर बनाउन सक्ला, के अरे बनाउन सक्लौँ, के के बनाउन सकिन्छ, यो गर्दै पेन्टागन बनाउन सकिन्छ, यो पेन्टागन भयो क्या नि, हेर त ए पाँचवटा भुजा भएको बनाउन सक्थ्यो, हेर त यो के हो, ल यो गर्दाखेरि चाहिँ यसो गऱ्यो भने पञ्चभुज भयो यसरी, ठिक छ, ल हटाहट डिजाइन गरौँ, अब यस्तो हामीले रिसाइकेबल मटेरियल युज गरेर धेरै बनाउन सक्छौँ, यस्तो पनि तिमीहरूले
बाँसको बाट विभिन्न तरिकाहरूबाट बनाउन सक्छ है, जे बनाएर कुल्फीको बाट राइट हामीले धेरै कुराहरू गर्न सक्छौँ। यो पिरामिड माथि यसरी राख्यो भने यो चाहिँ मन्दिर पनि बन्छ है, यो माथि पिरामिड यो राख्यो भने मन्दिर बन्ने बन्दैन है, पिरामिडको मोडल के के बनाउन सक्छौ, घरको छानाको मोडल के के छ, गुड ल अरू पनि उसलाई पनि बनाएर है, उसले पनि बनाए स्क्वायर बनाऊ, क्युबोइड बनाऊ, क्युब बनाऊ है, र अलिअलि चाहिँ म्याथको ल्याबमा जस्तो अलिअलि घरमा पनि लैजाने अलिअलि साल गरेछ भने अरू साथीहरूलाई पनि आइडिया होस्। साइकलको भाउ पसलमा गएर साइकलको भाउ भनेर तिमीलाई किन्यो भने मजासँग दिन्छ है, सस्तो एकदम सस्तो, यो सबै चाहिँ तिम्रो 150-150 रुपियाँ पर्छ यति सबै रोगको, अनि टुथपिक दाँतमा दाँत हेरे अथवा स्वास्थ्य स्टिकहरू राख्न सक्छ, हाम्रो गाउँघरमा बाँस त ऊ त्यो कुचोको स्टिक बनायो नि भयो होइन, ऊ त्यो कुचोको छ नि के अरे खरेटो उसले प्रिजम बनाउनु लाग्छ, प्रिजम पढ्या है छैन, प्रिजम भन्ने आकाशम पढ्या नि होइन, प्रिजम सबैको भुजा लम्बाइ उयो हुन्छ, यो लम्बाइ यो लम्बाइ यो लम्बाइ चाहिँ बराबर हुन्छ, यो त्रिभुज अनि भोलि होमवर्क यो चाहिँ तिमीहरूले भोलि ज्योमेट्रिकल अब्जेक्टहरू तिमीहरूले यस्तो खालको पेपरबाट एरिया निकालेर लिएर आउँछ एउटा होमवर्क, एउटा होमवर्क चाहिँ के अरे पेपरबाट एरिया बनाएर लिएर आउँछौ, अनि अर्को चाहिँ तिमीहरूको घरमा भएका चाहिँ रिसाइकलेबल मटेरियलबाट के के म्याप बनाउन सकिन्छ, म्यापको कुरा कसरी कनेक्ट गर्न सकिन्छ त्यो चाहिँ गरेर ल्याउनु है, त दुइटा होमवर्क टु होमवर्क बुझ्यौ, यो सधैँभरि इनफ यसरी टाइम दिन त सकिँदैन, यो मौका पाएर आज अब हिजो भर्खर इक्जाम चाहिँ झ्याउ लाग्छ भनेर चाहिँ यो मौकालाई चाहिँ हामीले सदुपयोग गरेर फाइदामा कन्भर्ट गरे, तर यो जानेका कुरा चाहिँ अब आफूले पनि सिक्ने अरूलाई पनि सिकाउने है सबैलाई अगाडि बढाउनु पर्छ है, यो फेरि यस्तो हाम्रो स्टेटको प्रोजेक्ट हो, हाम्रो स्कुल कलेजको लागि हुने प्रोजेक्ट हो, मैले जुनसुकै स्कुलमा गरेँ नि, मेरो साथीहरूले विभिन्न अरू स्कुलमा गरेँ, म चाहिँ आफ्नै स्कुलमा पढाउने आफ्नै स्कुलमा चाहिँ केही परिवर्तन गर्न नसक्ने, अर्का स्कुलमा जति परिवर्तन गरे पनि केही काम छैन भनेर चाहिँ मैले आफ्नो स्कुलबाट नै गर्नुपर्छ भनेर सोचेँ बुझ्यो, अनि हाम्रो स्कुलमा आवश्यकता पनि छ, हामीले म्याथमा धेरै कमजोरी छौँ, हामी अलिअलि पनि बुझ्छौँ होइन, दिमागले बुझ्दैन हाम्रो विद्यार्थी, अलिकति मिहिनेत गर्न सकेका छैन हामीले, हाम्रो विद्यार्थीको चाहिँ लेभल अलिकति बढाउनु पर्छ, अरू पनि ट्राई गर, घर धेरै छ, अरू के बनाउन सक्छ ट्राई गर, अलिक नयाँ कुरा बनाउन सक्छ सोच ल थिङ्क के बनाउन सकिन्छ, ब्रिज बनाउन मिल्दैन अरू
भिडियो पनि भइरहेछ है विचार गरौँ है फेरि विचार गरौँ विचार गरेर बोलाउँ एघार मिनट ल गुड बनाउँदैछौ के बनाउन सक्छौ यसरी नै हो यसरी छेड्न पनि सक्छ तिमीहरूले छेडेर होइन यो छेड्यो होइन यसरी घुमाएर फेरि यता लानु यसरी छेडेर यसरी बनाउनु सक्छ मन्दिर कस्तो स्ट्रक्चरको हुन्छ किन त्यस्तो बनाएको छ त्यो पनि सफल गरौँ होइन मन्दिरहरू हेर्दा पिरामिड बनाएको हुन्छ अलिक त्यहाँ भने ठुलो एरिया हुन्छ कि होइन एरियाको लागि हिसाबले पनि बनाएको छ यो साइकलको भर चाहिँ भने नि मैले साइकलमा हावा छिरेपछि हावा नआओस् भनेर यो राखेको साइकल त्यस्तै हाम्रो मुटुमा पनि भल्भ हुन्छ मुटुको भल्भ के काम रे मुटुको भल्भमा पनि भल्भले रगत पास गरेपछि फेरि रगत ब्याक फर्केर नआओस् भने भल्भ हुन्छ घरको मोडल बनाउँदैछ सिन्का छ इनफ साइन छ हिँडायो कडायो होइन नि त बाबु तिमीले किन यो बानो हुन्छ स्क्वायर बनाऊ रेक्टेङ्गल बनाऊ ट्राइङ्गल बनाऊ यति त यतिले खुब मजाले खेल्न छैन छैन ट्राइङ्गल स्क्वायर होइन रेक्टेङ्गल विद्यार्थी त खुब मजाले खेल्छ नि यसो गर्ने विभिन्न खालको अनि सल्लाह गर्ने यहाँ लम्बाइ चौडाइ भर्टिसेसहरू खुब मजाले क्लियर हुन्छ यसमा है अब यो जस्तै उसले घरको बनायो यहाँ हुँदैछ थोरै हेर त अब यो घरको बनाउँदा हाम्रो यो घर चाहिँ
यो लम्बाई र यो लम्बाई उत्तिकै हुनुपर्छ, यो लम्बाई उत्तिकै हुन्छ, हैन? तिमीहरुले उल्टो हालेको त्यही गर्न सक्छ। यता चाहिँ अनि त्यसरी यो चाहिँ 5000 गर्नु पर्छ। यसरी। सर, कबाने। जे। म्याथ कसरी कनेक्सन गर्छ, होइन? म्याथको के छ, साइन्सका कुरा के चाहिँ कनेक्सन गर्न सक्छ, तिमीहरूले इन्जिनियरिङका के गर्न सक्छौ, इन्जिनियरिङको स्ट्रक्चर हेर्नु पऱ्यो, जस्तै घरहरूको स्ट्रक्चर किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट स्टडी गर्न सक्छौँ। जस्तै यो घर किन भएन, यो यस्तो खालको हाम्रो पुरानो जमानामा यस्तो घर बनाउनु कारण चाहिँ हो, यसले चाहिँ छानाले यस्तो बनाउँदा चाहिँ छानाले केही कुरा वेटहरू थाम्न सकोस् भनेर घर यस्तो बनाएको हो, ठिक छ? बुझ्यौ नि? अनि पुलहरू पनि लगभग यस्तै खालको चाहिँ राखेको हुन्छ, होइन? मेरो घर के भयो? अहिले त्यस्तै हुन्छ, अहिले तन्किने उ गर्ने हुन्छ, त्यो त भयो, अहिले तन्किने दसैँ हुन्छ, के भयो डाइनो भनेको यो हो नि त, पढ्न होइन, पढ्न भनेको यो होइन, विकर्ण है। अब यसलाई राखेको राइट एङ्गल ट्राइङ्गलको कन्सेप्ट हामी बुझ्छौँ, समकोण त्रिभुज स्क्वायर भयो, वर्ग भयो, होइन, विपरीत भुजा भयो, यसको विपरीत भुजाहरू के हुन्छन्, बराबर हुन्छन् भन्ने खालको सबै कुरा चाहिँ हामीले स्टडी गर्न सक्छौँ, ल? गुड। ल अब 5 मिनट छ, 5 मिनटपछि केही छ भने अनि हामी यसो सफल गरौँ। भोलि यो होमवर्क है, तिमीहरूले भोलि यस्तो खालको चाहिँ प्रोजेक्ट कनेक्सन गरेर दिलाउने, सबैको के होमवर्क छ तपाईँको, सबैको त्यो ट्यानगामको चित्र फेरि बन्न, त्यो पेपर काटेर ल्याएर त्यसको सबै पेपरको एरिया निकाल्ने है, क्षेत्र के होमवर्क रे, होमवर्क के भन त, परिमिति निकाल्ने, ठिक छ? अनि अर्को चाहिँ दुई नम्बरमा के गर्न सक्छौ, दुई नम्बरमा चाहिँ यस्तै मैले रिसाइकेबल मटेरियल भन्छ, पुनः हामीले रिसाइकल गर्ने कुराहरू जस्तै यस्ता कुराहरूबाट स्थानीय स्रोत सामग्रीबाट चाहिँ तिमीहरूले पनि बनाएर हेर, स्थानीय स्रोत र साधनको प्रयोग गरी, प्रयोग गरी ज्यामितीय वस्तुहरूको सङ्ग्रह गर्ने है, ज्यामितीय वस्तुहरू बनाउने, त्यसको वैज्ञानिक महत्त्वको बारेमा पनि यसो लेखेर लिएर आउनु, ल? वैज्ञानिक महत्त्व किन त्यस्तो घर बनाएको, ल? भोलि यो लेखेको चाहिँ मैले तिमीले लेखेको चाहिँ भोलि लेखेर एरियाहरू निकालेर म फोटो खिचेर राख्छु है, त्यो पनि तिमीहरूको असाइनमेन्ट हो, होमवर्क, त्यो होमवर्कबाट पनि के सिक्छौ हामी है, त? ल, सबैले ट्राई गर, बनाऊ के बनायो है, गुड, यो बनाएर यो आफैले पनि लैजाने अनि घरमा लैजाने, अलिकति स्कुलको भाइबहिनीलाई यस्तो म्याथहरू कनेक्सन गर्नु, बुझ्यौ? अरू साथीहरूलाई पनि कनेक्सन गर्न सिकाउने हो, यसरी पढ्दा गुड। अब यसलाई हामीले केही युज गर्न सक्छौँ होला नि त, यसो गर्दाखेरि है, हेर त, यस्तो गर्दाखेरि के भन्छ यो, यसबाट पनि हामीले हरेक कुराहरू स्टडी गर्न सक्छौँ, यसो के भयो, क्युबोइड भन्यो,
सर मुखा भयो लम्बाइ चौडाइ बराबर उचाइ भयो यो बीचमा के भयो ठीक छ ल जी बुद्धा भयो सर भयो ल देखो ए काई के ये सर के भन्नु यस्तो त केही भन्नै के भन्छ सर यो के भन्यो यो तिम्रो यस्तो भन्यो मन्दिर बनाएको केही बनाएर बनाएछ यो मन्दिर हो के मन्दिरको आकार भएर त यो पिरामिड भयो माथिको हो त्यही मन्दिरको आकार भयो बुझ्यौ यो चाहिँ यस्तो हुन्छ मन्दिरमा अनि यो अलिकति लम्बाइ चौडाइ नमिले उभिएको लाग्छ बुझ्यो ल यो मन्दिर भयो ठिक छ यो मन्दिरको आकार भयो कस्तो लाग्यो ठिक छ नि ल आज आज के सिक्यो कि सिकेन ल ल अब आजलाई यति गर्नु हुन्छ एकछिन ल एकछिन अब यो यो तिमीहरूलाई यो सबै चाहिँ तिमीहरूलाई उपहार हो है तिमीहरूले सिक्ने आफूले जाने कुरा अब सिकाउने यो उपहार हो भोलि त्यो सबैले एक एकवटा गरेर त्यसको एरिया क्षेत्रफल चाहिँ निकालि ल्याउने है हुन्छ नि क्षेत्रफल फर्म लगाएर लेखेर ल्याउने अरू पेपरहरू अरू यसो त्यो अब सबै लिएर जाने अलिकति मलाई राख्दैन यहाँ स्कुलमा जुन छ आफै बनाएर आफै लगाएर प्र्याक्टिस भोलि एसेसमेन्ट चाहिँ भोलि तिमीहरूको बुझिया छ छैन भने भोलि सफल हुन्छ है होइन त्यही सोच न अब भयो भयो अब